नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। आज शहीद दिवस विविध कार्यक्रमका साथ मनाइयो। प्रधानमन्त्री ओलीद्वारा लैनचौर स्थित शहीद स्मारकमा शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त। नेकपाको दाहाल नेपाल समूह उपस्थित नहुँदा निर्वाचन सम्बन्धी छलफल हुन सकेन। दल दर्ता प्रक्रिया अघि बढाउन ओली पक्षका नेता नेमुवाङको आग्रह। कानुनी प्रक्रिया पूरा नगरी नवलपुरका 14वटा बालुवा प्रशोधन उद्योग खुले। स्थानीय निकायमा ठूलै आर्थिक चलखेल भएको स्थानीयको आरोप। विश्वभर कोरोना संक्रमितको संख्या 10,21,37,000 नाग्यो। संक्रमणका कारण मृत्यु हुनेको संख्या 22,03,100 बढी। र राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत आजको खेलमा आर्मीको जित। रौतहटको चन्द्रपुर नगरपालिका 10-0 गोलको भारी अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रजातन्त्रका लागि विभिन्न कालखण्डमा आफ्नो जीवन बलिदान गर्ने शहीदको सम्झनामा आज विविध कार्यक्रम गरी शहीद दिवस मनाइएको छ। प्रत्येक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म शहीद सप्ताह मनाइन्छ। निरा राणा भाटको रिपोर्ट। प्रजातन्त्रका लागि विभिन्न कालखण्डमा आफ्नो जीवन बलिदान गर्ने शहीदहरूको सम्झनामा प्रत्येक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिएको छ। निरङ्कुश राणा शासन विरुद्ध लड्दा ज्यान गुमाएका शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्ददेखि प्रजातन्त्रका लागि जीवन अर्पण गरेका व्यक्तिहरूको सम्झनामा यो सप्ताह मनाइन्छ। यस अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले लैनचौरस्थित शहीद स्मारकमा पुगेर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। शहीद दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले शहीदको सपना साकार पार्न सरकारले काम गरिरहेको बताए। हाम्रो समाजको आजको पिढी र भोलिको पुस्ता समेत उहाँहरूबाट लगातार ऋणी रहनेछ। हामीले जुन उपलब्धिहरू प्राप्त गर्छौँ, जुन सफलताहरू प्राप्त गर्छौँ, जुन उचाइहरू प्राप्त गर्छौँ, ती सबै कुराका पछाडि उहाँहरूको बलिदानले काम गरेको छ। यस स्थितिमा म उहाँहरूलाई नेपाल सरकारको तर्फबाट, सरकारका विभिन्न निकायहरूको तर्फबाट र सिङ्गे नेपाली जनताको तर्फबाट हार्दिक श्रद्धासुमन फेरि पनि अर्पण गर्न चाहन्छु। शहीद कसैका हुने कसैका नहुने हुँदैनन्। शहीदहरू साझा हुन्। शहीदको बलिदान साझा हो। त्यस बलिदानबाट प्राप्त गरेका उपलब्धिहरू साझा हुन् र आज हाम्रो अगाडि ती बलिदानबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्ने, ती उपलब्धिहरूलाई सुदृढ गर्ने, ती उपलब्धिहरूलाई अगाडि बढाउने र शहीदका वास्तवमा आज हामीले जुन समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पहिचान गरेका छौँ र त्यो प्राप्त गर्नका लागि क्रियाशील छौँ, ती कुराको सपना हाम्रा शहीदहरूले देखेर नै, ती सपनाप्रति असाधारण विश्वास भएर नै समाज अगाडि बढ्छ। समाजले अग्रगामी परिवर्तनको बाटो समाउँछ र जनता विजयी हुन्छन्, जनता अधिकार सम्पन्न हुन्छन् र अत्याचार अन्ततः पराजित हुन्छ। शहीद दिवसका अवसरमा आज काठमाडौँ महानगरपालिकाको संयोजनमा शान्ति बाटिकाबाट लैनचौरस्थित शहीद स्मारकसम्म प्रभात फेरी आयोजना गरिएको थियो। कार्यक्रममा उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा लगायत विभिन्न मन्त्रीहरू, जनप्रतिनिधि, सरकारका उच्च पदस्थ पदाधिकारी, प्रधान सेनापति, प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक, सर्वसाधारण लगायतको सहभागिता थियो। स्वतन्त्रताको माग गर्दा शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द एवं गङ्गालाल श्रेष्ठलाई राणा शासकले मृत्युदण्ड दिएका थिए। नेपालमा शहीदको संख्याबारे सरकारसँग स्पष्ट तथ्याङ्क छैन।
विक्रमसम्म 2062-63 को जनआन्दोलनपछि सरकार पिच्छे विभिन्न आन्दोलन र घटनामा निधन भएका व्यक्तिलाई पनि शहीद घोषणा गरिएको छ। पछिल्लो समयमा शहीद घोषणा गर्ने नाममा विकृति फैलिएको र शहीदका वास्तविक सपना पूरा हुन बाँकी नै रहेको भन्दै सर्वसाधारणले भने असन्तुष्टि व्यक्त गरेका छन्। नेपालका पहिलो शहीद लखन थापालाई मानिन्छ। सगरमाथा समाचारका लागि निरा राणाभाट, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा अनुशासित भएको दावी गर्नुभएको छ। आज काठमाडौँ महानगर कमिटीद्वारा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेकपा अनुशासित पार्टी भएको बताउनु भएको हो। विगतमा पार्टीमा अराजकता निम्त्याउनेहरू पार्टीबाट बाहिर भएको भन्दै उहाँले नेकपा स्पष्ट दृष्टिकोणका साथ सुदृढ एकताबद्ध र अनुशासित पार्टी बनेको बताउनुभयो। एउटा गौरवमय सङ्घर्षको इतिहास बोकेको पार्टी छ। देश र जनताप्रति समर्पित कार्यकर्ताको खारिएको माझिएको तपी तताएको पङ्क्ति छ यहाँ। त्यसकारण हामी देशलाई तलमाथि हुन दिँदैन। हाम्रा दृष्टिकोणहरू स्पष्ट छ। हामी अब सही दृष्टिकोणको आधारमा सुदृढ पार्टी, एकताबद्ध पार्टी, अनुशासित पार्टी, गतिशील पार्टी, यस्तो पार्टीमा प्रवेश गरेका छौँ। फेरि नयाँ एउटा मोड आएको छ हाम्रो आन्दोलन। प्रधानमन्त्री ओलीले नेकपाले देशलाई गलत बाटोमा जान नदिने पनि बताउनुभयो। आफ्नो पार्टी विजय यात्रामा अघि बढेको उहाँको भनाइ थियो। निर्वाचन आयोगले बोलाएको छलफलमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल, माधव कुमार नेपाल पक्ष सहभागी नभएपछि पुनः अर्को बैठक आयोजना गरिने भएको छ। निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न सूचना प्रकाशन र आयोगले निर्वाचन तयारीको सम्बन्धमा हालसम्म गरेका कामको विषयमा छलफल गर्न भनी नेकपाका दुवै पक्षलाई बोलाएको आजको छलफलमा दाहाल नेपाल पक्षले सहभागिता नजनाएपछि आयोगले पुनः अर्को बैठक बोलाउने निर्णय गरेको हो। आज दाहाल नेपाल पक्षले अध्यक्षद्वय कार्यक्रमको सिलसिलामा उपत्यका बाहिर रहेको र छलफलमा अध्यक्ष स्वयं उपस्थिति हुन चाहेको भए पनि 18 गतेसम्म उपस्थिति हुन नसक्ने औपचारिक पत्र स्वाथ जानकारी गराएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षको तर्फबाट नेता सुभाष चन्द्र नेम्बुवाङ सहित नेपाल सरकारका मन्त्रीहरूको उपस्थितिमा निर्वाचन आयोगका प्रमुख आयुक्त तथा आयुक्तहरूसँग अनौपचारिक छलफल गरिएको उहाँको भनाइ छ। छलफलमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाबाट आयोगले निर्वाचनको तयारीको सम्बन्धमा हालसम्म गरेका प्रगतिबारे जानकारी गराउनु भएको थियो। अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अध्यक्ष वा अध्यक्षले तोकेको आधिकारिक प्रतिनिधि र निर्वाचन तथा कानुन विषय हेर्ने प्रतिनिधि समेत 5-5 जनाको उपस्थितिको लागि लेखी पठाएको सन्दर्भमा आज तोकिएको समयमा उपस्थित हुन सम्भव हुन नसकेको बेहोराको जानकारी पत्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट आयोगमा प्राप्त भएको छ। उक्त पत्रमा पार्टी अध्यक्ष माधव कुमार नेपाल र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवै अध्यक्ष माघ 18 गतेसम्म उपत्यका बाहिरका राजनीतिक कार्यक्रममा व्यस्त रहनु भई प्रतिनिधि मनोनयन गर्ने अवस्था नभएको र उक्त छलफलमा अध्यक्ष स्वयं उपस्थित भई छलफल गर्न चाहनु भएको हुँदा सोको लागि आज तोकिएको समयमा उपस्थित हुन सम्भव हुन नसकेको र माघ 18 गते पश्चात उपयुक्त मिति र समयमा छलफलको आयोजना गर्नुहुन अध्यक्षको निर्देशन बमोजिम अनुरोध गरिन्छ भन्ने बेहोराको पत्र प्राप्त भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट आयोगमा उपस्थित भई प्रतिनिधित्व गर्नुहुने संविधान सभाका अध्यक्ष सुभाष नेमाङ तथा नेपाल सरकारका मन्त्रीज्यूहरू सहितका
प्रतिनिधिहरूसँग आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, आयुक्त नरेन्द्र दाहाल र आयुक्त ईश्वरी प्रसाद पौडेलको उपस्थितिमा निर्वाचनको तयारीका बारेमा अनौपचारिक छलफल भएको थियो। निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौड्यालले निर्वाचन सम्पन्न गर्नका लागि राजनीतिक दलहरूबाट उपयुक्त राजनीतिक वातावरण सिर्जना हुनुपर्ने भन्दै त्यसको जिम्मेवारी राजनीतिक दलको नै भएको स्पष्ट पार्नु भएको प्रवक्ता श्रेष्ठको भनाइ छ। आयोगले अर्को बैठक उपयुक्त समयमा बोलाउने आयुक्त पौडेलले बताउनु भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्ष निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले प्रतिनिधि सभा विघटनको विरुद्धमा तेस्रो चरणको आन्दोलन घोषणा गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी युनियनले प्रतिनिधि सभा विघटनको विरुद्धमा तेस्रो चरणका सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गरेको हो। युनियनले सरकारको कदम नसच्चिदासम्म आन्दोलनलाई निरन्तरता दिने र सम्पूर्ण विद्यार्थीहरूलाई सहभागिता जनाउन अपिल समेत गरेको छ। माघ 16 गते शहीद पार्कमा श्रद्धाञ्जली सभा गर्ने, माघ 18 र 19 गते स्थानीय तहको सरकारलाई ज्ञापन पत्र पेश गर्ने, माघ 29 गते सुरक्षा प्रमुख संवैधानिक निकाय र कर्मचारी प्रशासनलाई प्रतिगामी सरकारलाई भद्र अवज्ञा गर्न सार्वजनिक अपिल गर्ने, मन्त्रीहरूलाई सार्वजनिक बहिष्कार गर्ने, मन्त्रीहरूका गाडी चल्न नदिने लगायतका विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। त्यस्तै माघ 21 गते सबै क्याम्पस अगाडि कालो झण्डा सहित 30 मिनेट चक्का जाम गर्ने, माघ 22 र 23 गते सरकारी नम्बर प्लेटका सवारी साधनहरू निषेध गर्ने र युवा मार्च गर्ने, माघ 25 गते प्रधानमन्त्री ओलीलाई विरोध पत्र बुझाउने लगायतका कार्यक्रम पनि सार्वजनिक गरेको छ। 18 र 19 गते स्थानीय तह सरकारलाई ज्ञापन पत्र पेश गर्ने, माघ 29 गते सुरक्षा प्रमुख संवैधानिक निकाय र कर्मचारी प्रशासनलाई प्रतिगामी सरकारलाई भद्र अवज्ञा गर्न सार्वजनिक अपिल गर्ने, मन्त्रीहरूलाई आजकै मितिदेखि प्रतिगमनकारी सरकारका केन्द्रीय मन्त्रीहरूलाई सार्वजनिक बहिष्कार गर्ने, आजकै मितिबाट प्रतिगमनकारी सरकारका मतियार बनेका मन्त्रीहरूलाई केन्द्रीय सरकारका मन्त्रीहरूको गाडी चल्न नदिने, माघ 21 गते प्रत्येक क्याम्पस अगाडि कालो झण्डा सहित आधा घण्टा चक्का जाम गर्ने, माघ 22 र 23 गते सरकारी नम्बर प्लेटका सवारी साधनहरू पूर्णतया निषेध गर्ने र 22 गते युवा मार्च गर्ने, माघ 25 गते केपीयूलाई विरोध पत्र बुझाउने। त्यस्तै कोभिड-19 विरुद्धको खोप शिक्षक, कर्मचारी र विद्यार्थीहरूलाई प्राथमिकतामा राखी शैक्षिक संस्था सुचारू गर्नुपर्ने लगायतका माग पनि युनियनले राखेको छ। लिपुलेक, लिम्पियाधुरा सहितका नक्सा भएको पाठ्यपुस्तक सार्वजनिक गरी अध्ययन सुचारू गर्न दबावमूलक कार्यक्रम गर्ने, कोभिड-19 का कारणले समस्यामा परेका विद्यार्थीहरूलाई निःशुल्क अध्ययन गर्ने वातावरण गराउन दबाब दिने, अहिलेसम्मको शुल्क मिनाहा गर्न र लिएको शुल्क फिर्ता गर्न दबाब दिने, शुल्क नतिर्न विद्यार्थी र अभिभावकलाई आग्रह गर्ने लगायतका माग राखेर विरोधका कार्यक्रम घोषणा गरेको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि कानुनी प्रक्रिया पूरा नगरी नवलपुरका 14वटा बालुवा प्रशोधन उद्योग खुले, स्थानीय निकायमा ठूलै आर्थिक चलखेल भएको स्थानीयको आरोप। जाजरकोटको तिलिङ्गे खोला लघु जलविद्युत आयोजना निर्माण कार्य विगत 15 वर्षदेखि अलपत्र, स्थानीय उपभोक्ता समितिको लापरवाही। र विश्वभर कोरोना संक्रमितको संख्या 10,21,37,000 नाघ्यो, संक्रमणका कारण मृत्यु हुनेको संख्या 22 लाख बढी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। अनुगमनको क्रममा अवैध सञ्चालनमा रहेको भेटिएर बन्द भएका पूर्वी नवलपरासी स्थित नवलपुरका 14वटा बालुवा प्रशोधन उद्योग कानुनी प्रक्रिया पूरा नगरी खुलेका छन्। जिल्ला प्रशासन कार्यालय नवलपुरका नेतृत्वमा स्थानीय पालिका, राजस्व कार्यालय, प्रहरी लगायतको संयुक्त टोलीले अनुगमन गर्दा अवैध भेटिएको भन्दै सिल गरिएका प्रशोधन उद्योग स्थानीय सरकारले आफू खुसी रूपमा खोलेको हो। नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
अनुगमनको क्रममा बिना दर्ता सञ्चालनमा रहेको भेटिएपछि बन्द गरिएका पूर्वी नवलपरासीका 14वटा बालुवा प्रशोधन उद्योग कानुनी प्रक्रिया बिनै खुला गरिएको छ। जिल्ला अनुगमन समिति र सम्बन्धित पालिकाले कानुनी प्रक्रिया नै पूरा नगरी सिल गरिएका उद्योग खोल्न अनुमति दिएका हुन् र तपाईको प्रमुख जिल्ला अधिकारी एसपीदेखि हामी जति पनि जिल्ला अनुगमन समितिका पदाधिकारी हुनुहुन्छ उहाँहरूको एउटा हामी मिटिङ बसेर त्यो सम्बन्धमा छलफल गर्दा के भयो भने यो हामीले मापदण्ड 2077 को जुन मापदण्ड जारी गरेको छ संघीय मन्त्रालयले त्यसमा पनि के भनेको छ भने यो त्यो मापदण्डको दफा 11 को 10 मा नयाँ दर्ता हुने बालुवा प्रशोधन उद्योगका हकमा स्वीकृत वातावरणीय अध्ययन प्रतिवेदनको आधारमा उत्पादनमूलक उद्योगको रूपमा सम्बन्धित गाउँपालिका या नगरपालिकाले दर्ता गर्ने व्यवस्था मिलाउने भन्ने कुरा छ। आवश्यक रित पूरा नगरी सञ्चालन गरिएको भन्दै नवलपुरमा प्रमुख जिल्ला अधिकारी सहितको अनुगमन टोलीले करिब 2 महिना अघि बालुवा प्रशोधन उद्योग सिल गरेको थियो। तर बालुवा प्रशोधन उद्योग र उद्योग सञ्चालकलाई कुनै कानुनी कारबाही पनि नगरी उद्योगहरू खोलिएको छ। एकचोटि चान्स दियो, कमसेकम प्रक्रिया नपुगेका आइ गर्न बाँकी देखि लिएर सारा कुराहरू चाहिँ भेटिसकेपछि उहाँहरूलाई कमसेकम एकचोटि चान्स दिएर चाहिँ दर्ताको प्रक्रियामा चाहन्थ्यौँ। त्यो अवधिभर चाहिँ अब सिल खोलेर चाहिँ काम गर्न दिने भन्ने सल्लाह भएर निर्णय भएर अनि कार्यपालिका पनि बैठक छ त्यही विषयलाई मध्यनजर गरेर छोडेको छ। त्यो हामी म पनि बैठकमा बसेको हो होइन। तर चाहिँ के भने जस्तो पालिकाले चाहिँ उहाँहरूले दर्ता गरिसकेपछि कोही चाहिँ उसमा दर्ता गर्नु छ, कोही घरेलुमा दर्ता गर्नु छ, कहीँ केमा विभिन्न कार्यमा दर्ता गर्नु थियो। यहीको प्रक्रिया सबै नपुगेको हुनाले अब हामीले व्यवसाय कर पनि दर्ता गरेर छौँ। व्यवसाय कर दर्ता गरेपछि पालिकाले कर त दर्ता गर्यो नि पहिले, त्यो उहाँहरूसँग कर दिइसकेपछि उहाँहरूले एकचोटिलाई चान्स दिने भनेर चाहिँ त्यो वातावरण बनाएर चाहिँ हामी जिल्लाको विनय त्रिवेणी गाउँपालिकामा सञ्चालित 12वटा, कावासोती नगरपालिकामा एउटा र हुप्सेकोट गाउँपालिकाको एउटा गरी 14वटा बालुवा प्रशोधन उद्योग सिल गरिएको थियो। कम्पनी रजिस्ट्रारको कार्यालयमा मात्रै दर्ता गरेको तर साना तथा घरेलु उद्योगमा दर्ता नगरेको, स्थानीय पालिकाको इजाजत नलिएको पाइएपछि उद्योग सिल गरिएको थियो। तर सिल गरिएका उद्योगलाई कानुनी प्रक्रिया पूरा नगरी खोलिँदा स्थानीय स्तरमा ठूलै आर्थिक चलखेल भएको स्थानीयको आरोप छ। यद्यपि गाउँपालिका अध्यक्ष डम्बर जीसी भने कुनै पनि आर्थिक चलखेल र दबाव नभएको दाबी गर्छन्। बन्द गर्ने निकाय त हामी पालिकाले पत्र दिएको छ, मलाई बन्द गर्नु भनेर पालिकाले पत्र दिएको छ। बन्द गर्ने निकाय कुन हो त हामीलाई थाहा भएन, तर हामी पालिकाले बन्द गरिएको थियो। पत्र दिएपछि पालिकाले बन्द गर्यो। प्रशासनको सहयोगी होला त्यो आफ्नामा छ होइन। प्रशासन सहयोगी त बन्द गर्ने चाहिँ परिपत्र सकेपछि सारा कुराहरू मलाई कार्यपालिकाले दिएको थियो। पालिकाले बैठक बन्द गर्नु पत्र दियो, पालिकाले खोल्नु भनेर त्यो पत्र दियो। त्यो त अन्यसँग हाम्रो सम्बन्ध भएन। त्यो ट्र्याक्टर छ भने पनि मेरो ट्र्याक्टर त छ, तर ट्र्याक्टर चाहिँ होमस्टेमा ठेक्का दिएको छु होइन। बाहिर चाहिँ मैले काम गरेको मेरो कुनै उद्योग कारखाना अथवा चाहिँ वास केही छैन। त्यो सबै अडेको कुराहरू हो। हजुरले गएर बुझ्दा पनि हुन्छ। मेरो ट्र्याक्टर चाहिँ ठेक्का छ कि छैन एग्रिमेन्ट गरेर होमसी सिमेन्ट कारखानामा चाहिँ पानी छर्ने चाहिँ एग्रिमेन्ट गरेर दिएको अवस्था चाहिँ छ। विनय त्रिवेणी गाउँपालिकामा रहेको ज्यामिरे बालुवा प्रशोधन प्रणाली, महावीर बालुवा प्रशोधन उद्योग, एमके नेचुरल वासिङ प्लान्ट, जय गुरु गणेश कन्स्ट्रक्सन वास प्लान्ट, नमोबुद्ध सप्लायर्स एन्ड स्यान्ड प्रोसेसिङ प्रणाली, विनय सर्दी कन्स्ट्रक्सन एन्ड गिटी बालुवा प्रशोधन प्रणाली, दृष्टि कन्स्ट्रक्सन एन्ड गिटी बालुवा प्रशोधन प्रणाली, एसजी बालुवा प्रशोधन केन्द्र, सुनटाँडी बालुवा प्रशोधन केन्द्र, बिन्दावासिनी बालुवा प्रशोधन तथा निर्माण प्रणाली, भैरव बाबा प्रशोधन उद्योग प्रणाली, विनय बालुवा प्रशोधन, हुप्सेकोटको देउराली बालुवा प्रशोधन उद्योग र कावासोतीका बोले बाबा बालुवा उद्योग सिल गरिएको थियो। सगरमाथा टेलिभिजनका लागि पूर्वी नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट। जाजरकोटको तिलिङ्गे खोला लघु जलविद्युत आयोजना निर्माण कार्य विगत 15 वर्षदेखि अलपत्र परेको छ। आयोजना अलपत्र पर्दा 355 घर परिवारको बिजुली बाले सपना अधुरै रहेको छ। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जाजरकोटको कुसे गाउँपालिका 4 तम्ती स्थित तिलिङ्गे खोला लघु जलविद्युत आयोजना 15 वर्षदेखि निर्माण अलपत्र परेको छ। 36 किलोमिटर क्षमताको आयोजना निर्माणको जिम्मेवारी लिएको मनासलु इनर्जी प्रणाली काठमाडौँ र स्थानीय उपभोक्ता समितिको लापरवाहीले गर्दा समयमै बिजुली बत्ती बल्न नसकेको हो।
अर्कोतर्फ आर्थिक अभाव, भौगोलिक विकटता लगायत कारण देखाएर आयोजना 15 वर्षदेखि अलपत्र परेको छ। 2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने आयोजनाको लक्ष्य हो, तर आयोजना अलपत्र पर्दा साबिक अर्छानी 7, 8, 9 वडाका 355 घर परिवारको बिजुली बत्ती बाल्ने सपना अधुरो भएको छ। यो करिब 14 वर्ष बितिसक्दा पनि हजुरको 365 घर दूरीको आशा थियो। अब हामीले बत्ती बाल्न पाउनुपर्छ, बत्ती बल्छ भनेर तपाईँ 95% काम चाहिँ सकिँदा पनि तपाईँको यो उपभोक्ता समितिको बिचमा हजुरको 2 जना अथवा 3 जना उपभोक्ता समितिको म्यान पदाधिकारीहरूको एक आपसमा हजुरको मिलेमतो नभएर अब सल्ली बजारमा तपाईँको खोलामा पोलहरू खाली त्यहाँ पुल बनाएर राखियो र अब जाजरकोटमा अर्थिङबाट आएर कसैको भाडा नतिरेर त्यहाँ कब्जा भइरहेछ भनेर सुनिएको छ। त्यसपछि 5 काटे इलाका प्रहरी कार्यालयमा तपाईँको केही तारहरू त्यहाँ छ र यो सामानहरू पुरै तपाईँको लथालिङ्ग भएर यहाँदेखि तपाईँको तारेचौरसम्म तपाईँको खोलाले बगाएर केही सामान त्यता केही सामानहरू यता भइरहेको छ। विद्युत अब बल्छ भन्ने आशमा हामी हुँदै पनि र जनताले फेरि कम नगरे पनि होइन, कम गर्दै र गरेको पैसा पनि नपाउने र यो अब बल्छ त भनेर ढुक्कै भएपछि पनि फेरि पनि नबल्ने र यो के कारणले हो, समितिकै कारणले भनेका छौँ हामीले। र अब त्यो सरकारले बजेट नहाले पनि होइन, 6 लाख हाल्दैछ हुँदैन, 10 लाख हाल्दैछ हुँदैन, पोहोरको त 30 लाख भन्ने हो, 30 लाखमा 15 लाख कता वितरण भयो भन्ने छ। त्यही पनि जनताले पाएको छैन, कोही खाली छ कोही कस्तै छ। 2 वर्षभित्रमा निर्माण हुनुपर्ने आयोजना 15 वर्षसम्म पनि बत्ती नबलेपछि तम्तीवासीको बिजुली बाल्ने रहर मरिसकेको छ। करोडौँको सरकारी लगानी बालुवामा पानी जस्तै बनेको छ। ट्रान्सफर्मर, पेनिस्टेक पाइप, तार, पुल लगायतका निर्माण सामग्री निर्माण स्थल तथा 5 काटिया, थलह, सल्ली बजार लगायत स्थानमा छरपष्ट अवस्थामा छन् भने कति त खिया लागेर खेर गएका छन्। उपभोक्ता समितिले आर्थिक अनियमितता गरेको आरोप समेत लागेको छ। हालेको 1.5 करोड कतिको योजना हो। 35-37 लाख रकम धनबाद साइज्यूले निकासा गरेको मैले तटस्थ थाहा पाएको प्रबन्ध सहित जुटाइराखेको पनि छु र उहाँहरूलाई विशेष गरी खासै अब टिचरहरूले यो उपभोक्ता समितिभित्र रहनु पर्दैन थियो, तर पनि नियमले दिँदैन थियो। हामीले एउटा कुरा गाउँको जान्ने भने ठालु भलादिन भनेर एउटा बनाएको पनि हो र यसमा हामीले खासै क्षमा याचना गर्न चाहन्छु र उहाँलाई तत्काल अख्तियारले हुन्छ या त यहाँको गाउँ जनसमुदायले हुन्छ या त गाउँपालिकाले हुन्छ। आयोजना निर्माण समितिका अध्यक्ष रणबहादुर शाही भने मनासलु एनर्जी प्रणालीलाई दोष दिएर आफू भने पन्छिन खोजिरहेका छन्। गएर मनासलु एनर्जी प्रणाली कम्पनीले केही सामानहरू दिन बाँकी राखेर त्यति बेला हामीलाई आफूले त्यो वैकल्पिक ऊर्जाबाट लिनुपर्ने अनुदान भुक्तानी लिनको लागि हामीलाई सबै सामान बुझिसक्यौँ भनेर एउटा हामीलाई कृत्य कागज गर्न लगायो। त्यसमा हामीले कमजोरी गऱ्यौँ र पछि त्यही कागजको आधारमा उहिले पैसा निकालिसक्यो। पैसा निकालिसकेर अहिले हामीलाई बाँकी रहेको ट्रान्सफर्मर, प्यानिस्टक, त्यसपछि पोलहरू र एलसी बोर्ड विभिन्न इमर्जेन्सी सामानहरू हामीलाई नदिएर अहिलेसम्म आलटाल गर्यो। यो वर्ष यो सिजनमा अब जसरी हुन्छ तपाईँहरूको सामान दिन्छु र तपाईँले बत्ती बाल्नुपर्छ भनेर प्रतिबद्धता गर्यो। आयोजना निर्माणका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, तत्कालीन जिल्ला विकास समिति, गाविस तथा कुसे गाउँपालिका लगायतले 3 करोड बढी रकम खर्च गरिसकेका छन्। विद्युत आयोजना अलपत्र भएपछि स्थानीयवासी मोमबत्ती, टुक्कीमारा र सल्लाहको द्यालो बालेर समय गुजार्दै आएका छन्। बिजुली नबल्दा स्थानीयलाई टेलिभिजन हेर्न, रेडियो सुन्न, मोबाइल चार्ज गर्न तथा साना उद्योग व्यवसाय सञ्चालन गर्न, बालबालिकालाई पढ्न लेख्न धेरै समस्या भएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। पछिल्लो समय नेपालमा कोरोना भाइरसको संक्रमण र मृत्युदर घटेको छ। नेपालमा कोरोना संक्रमण र मृत्युदर घट्दै जाँदा पछिल्लो 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा मृत्यु हुनेको सङ्ख्या 5 पुगेको जनाएको हो, जस अनुसार हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 2025 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 157 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म संक्रमितहरूको कुल सङ्ख्या 2,70,745 पुगेको छ। देशैभरि सक्रिय संक्रमितको सङ्ख्या 3022 पुगेको छ।
पछिल्लो 24 घण्टामा 333 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 2,65,698 पुगेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोभिड-19 विरुद्धको खोप लगाएर आउने विदेशी पर्यटकलाई सहजै प्रवेश दिने तयारी गरिएको बताउनु भएको छ। आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पर्यटन क्षेत्रमा काम गर्ने सञ्चारकर्मीहरूसँग भेटघाट गर्दै मन्त्री ढकालले कोभिड-19 विरुद्धको खोप लगाएर नेपाल आउने विदेशी पर्यटकलाई प्रवेश सहज गराउने सरकारको तयारी रहेको बताउनु भएको हो। उहाँले नेपाल आउने व्यक्तिले क्वारेन्टिन बस्नुपर्ने अनिवार्य व्यवस्थालाई संशोधन गरी सहज बनाउने तयारी गरेको बताउनुभयो। लगाएको प्रमाण त उसँग भइ नै हाल्ने भयो। त्यो प्राप्त गरेपछि चाहिँ निर्बाध ढङ्गले आउन पाउने व्यवस्था गर्ने कुरालाई चाहिँ हाई साउन्डिङमै त्यसलाई चाहिँ खुला गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिले अरू साथीहरूले पनि सुझाव दिनुभएको थियो। यसलाई हामीले मन्त्रालयको तर्फबाट हामीले लगिसकेका छौँ। यो क्वारेन्टिन सम्बन्धी अहिले हाम्रो भनाइ के हो भने पिसिआरको 72 घण्टाभित्रको रिपोर्ट लिएर यहाँ आएर यहाँ पिसिआर नेगेटिभ भएपछि उसलाई निर्बाध गतिविधिमा जाने व्यवस्था गर्नुपर्छ। बिरामी भयो, लक्षण देखियो भने त त्यही ठाउँबाट फेरि पोजिटिभ भयो भने त त्यसको आफ्नै प्रोटोकल छँदैछ, त्यो भित्र ल्याउनुपर्छ भन्ने कुरा छँदैछ। 72 घण्टाभित्र पिसिआर परीक्षण गराएर आएको रिपोर्ट र नेपालमा परीक्षण गर्दा पनि पिसिआर रिपोर्ट नेगेटिभ भएकाहरूलाई आफ्नो गन्तव्यमा सजिलै जान दिने व्यवस्था गर्न लागेको पनि मन्त्री ढकालले बताउनुभयो। बारबरा फाउन्डेसनले कोरोना महामारीका क्रममा अग्रपङ्क्तिमा रहेर उत्कृष्ट सेवा गरेका व्यक्ति तथा संस्थालाई बारबरा फाउन्डेसन कोभिड-19 विशिष्ट सम्मान प्रदान गरिएको छ। फाउन्डेसनले आज काठमाडौँमा विशेष कार्यक्रम गरी कोभिड महामारीको जोखिमका बेला ज्यान जोखिममा राखेर भूमिका निर्वाह गरेका डाक्टर, नर्स, सुरक्षा निकाय, स्वास्थ्य सहयोगी, पत्रकार र संस्थागत गरी 19 जनालाई सम्मान प्रदान गरेको हो। कार्यक्रममा कोरोना महामारीको जोखिमका समयमा जनस्वास्थ्यका विषयमा समाचार तयार पारी सेवा दिए बापत न्युज एजेन्सी नेपाललाई संस्थागत रूपमा बारबरा फाउन्डेसन कोभिड-19 विशिष्ट सम्मान प्रदान गरिएको छ। पुरस्कारको राशि 50,001 रुपैयाँको रहेको छ। त्यसैगरी पत्रकारहरू फातिमा बानु, वर्षा शाह र सागर बुढाथोकीलाई पत्रकारितातर्फ कोभिड-19 विशिष्ट पुरस्कार प्रदान गरिएको छ। पुरस्कारको राशि जनही 50,001 रुपैयाँ रहेको छ। सुनकोशी मरिन डाइभर्सन आयोजना स्थलका स्थानीय माझी बस्ती आन्दोलित भएका छन्। सरकारले महत्त्वपूर्ण आयोजना भन्दै अगाडि बढाएको सुनकोशी मरिन डाइभर्सन आयोजनाले स्थानीय प्रभावित जनतासँग जग्गा अधिग्रहण र मुआब्जा जस्ता विषयमा छलफल नगरेको भन्दै स्थानीय माझीहरू आन्दोलित भएका हुन्। रामेछाप सिन्धुलीका प्रभावित क्षेत्रका जनताहरूले हक रक्षा गरिदिन आज राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन दिएका छन्। आयोजनाले स्थानीय आदिवासीहरूको धार्मिक तथा सांस्कृतिक पक्षलाई व्यवस्था गर्दै निर्माण अगाडि बढाएको भन्दै स्थानीयहरू लामो समयदेखि आन्दोलित भएका छन्। राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन दर्ता गराउन आएका स्थानीय आदिवासी माझीहरूले सरकारले स्थानीयको मागलाई व्यवस्था गरेर आयोजना अगाडि बढाउन नसक्ने बताएका छन्। हामी रामेछापका आदिवासी जनजाति माझी र अन्य समुदाय खुसी भएका थियौँ। यद्यपि आयोजना सम्बन्धी हामी अति सीमान्तकृत माझी र अन्य स्थानीय बासिन्दालाई पर्याप्त जानकारी नदिई अर्थपूर्ण परामर्श नगरी र जग्गा अधिग्रहण लगायत आयोजनाका निर्णयमा हामीसँग सहमति नगरी आयोजना निर्माण अघि बढाउन खोजिएको सन्दर्भमा हाम्रो गम्भीर आपत्ति रहेको छ। हामी प्रभावित क्षेत्रका आदिवासी माझी र अन्य स्थानीय बासिन्दा विकास विरोधी होइनौँ, तर विकासको नाममा सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको निर्माणबाट हामीले परम्परादेखि भोग चलन गर्दै आएको हाम्रो पुर्ख्यौली जग्गा जमिन, नदी, खोला, बगर क्षेत्र, घाट आदि डुबानमा परी हामी विस्थापित हुने, कृषि गर्ने, माछा मार्ने
डुङ्गा चलाउने लगायतका हाम्रा जीविकोपार्जनबाट वञ्चित हुने र हाम्रो धार्मिक, सांस्कृतिक र सामाजिक जीवनमा प्रतिकूल असर पर्ने भएको छ। सरकारले प्रभावित क्षेत्रका माझी समुदायसँग समुदायको स्वतन्त्र, अग्रिम र सुसूचित मन्जुरी लिएर मात्रै काम अगाडि बढाउन पनि माग गरेका छन्। आयोजना कार्यान्वयन गर्न अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि 169 अनुसार आदिवासी जनजाति हित सम्बद्ध अन्तर्राष्ट्रिय सम्झौताको पालना गर्न पनि माग गरेका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोना संक्रमितको संख्या 10,21,37,000 नाग्यो। संक्रमणका कारण मृत्यु हुनेको संख्या 22,03,100 भन्दा बढी। र राष्ट्रिय महिला लिग फुटबल अन्तर्गत आजको खेलमा आर्मीको जित। रौतहटको चन्द्रपुर नगरपालिका 10-0 गोलको भारी अन्तरले पराजित। अर्थ समाचारको अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पछिल्लो समय बैंकिङ कारोबारमा प्रविधिको प्रयोग बढ्दो छ। यसले कारोबारलाई छिटो छरितो त बनाउँछ नै, नगद रहित कारोबारले पैसा र स्वास्थ्यको सुरक्षामा थप सहयोग गर्छ। जस अनुसार नेपाल राष्ट्र बैंकले पनि क्यूआर कोडको प्रयोग गरी कारोबार गर्न प्रोत्साहन गर्दै आएको छ। निरा राणाभाटको रिपोर्ट। नविल बैंक लिमिटेडले काठमाडौँको कुलेश्वर स्थित थोक फलफुल बिक्री केन्द्रमा लागू गरेको क्यूआर कोडबाट भुक्तानी सेवाको उद्घाटन गर्दै गभर्नर अधिकारीले नगद रहित समाज निर्माणका लागि क्यूआर कोडको प्रयोग सबैभन्दा उत्तम रहेको बताए। पैसाको माध्यमबाट कोभिड-19 संक्रमणको जोखिम हुन सक्ने भएकाले पनि अहिलेको अवस्थामा क्यूआर कोडबाट भुक्तानी गर्ने व्यवस्था गर्नु सान्दर्भिक रहेको उनको भनाइ थियो। तपाईको खल्तीमा एटीएम कार्ड छ, भिसा मास्टर, त्यो एटीएम कार्ड गएर एटीएम मेसिनबाट तपाईको खाताको पैसा ड्र गर्नुहुन्छ। तपाईले केही पैसा तिरे जस्तो लाग्दैन, तर त्यसबाट बाहिर 6 देखि 7 रुपैयाँ गइरहेको छ। एकचोटि तपाईले ड्र गरे बापत चाहे तपाईले 1000 रुपैयाँ निकाल्नुस् चाहे 2 लाख निकाल्नुस् हैन, त्यसमा थ्रेसहोल्ड त होला। तर यो क्यूआरमा कहीँ कतै त्यस्तो खालको अब्लिगेसन छैन, बाहिर पैसा जाँदैन। राज्यलाई फाइदा छ, त्यसपछि ब्याङ्किङ सिस्टमलाई फाइदा छ। म नोटमा सही गर्ने व्यक्ति हुँ, मैले सही गरेर नोट बेसीभन्दा बेसी तपाईँहरूको हातमा पुग्यो हुन्थ्यो भन्ने लाग्न सक्छ नि, तर मलाई त्यो चाहना छैन। मलाई सिस्टम सुधार्नु छ। मेरो सोसाइटी सुशासित सोसाइटी मलाई चाहना छ। यो सोसाइटी लेस क्यास सोसाइटी होस् भन्ने मेरो चाहना छ। सोसाइटीमा जति बेसी क्यास चल्छ, क्यास भन्ने कुराले विकृति ल्याउँछ, त्यहाँ कयौँ कम्प्लिकेसन आउँछ। तपाईँले यही पसलमा क्यास बुझ्नुभयो, बुझ्ने क्यासियर चाहियो, त्यो क्यास ह्यान्डल गर्नु पर्यो, बाकसमा सेफमा राख्नु पर्यो, ब्याङ्क काउन्टरसम्म लिएर जानु पर्यो, जम्मा गर्नु पर्यो, काउन्टरको मान्छेले गर्न थाल्नु पर्यो, मेसिन चलाउनु पर्यो। यहीँ पनि काउन्ट गर्दा ठिक छ छैन बुझ्न थाल्नु पर्यो, मुठा गणुन पाकेट गणुन, जेलमा अर्को कस्टमर अर्को पसलतिर बुझिसक्ला। यी सबै कुरा क्लिकमा तपाईँले जब गर्नुहुन्छ, टचलेस जब गर्नुहुन्छ, तपाईँको अर्को कस्टमरलाई सर्भिस दिन पाउनुभयो। तपाईँको पैसा खातामा गइसक्यो, त्यहाँ गनी पनि राख्नु परेन, बोकी पनि राख्नु परेन, चोर लागि भन्ने डर पनि भएन, मिसिङ कहीँ कता मिसप्लेस होला कि भन्ने डर पनि भएन। त्यस्तै नविल बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओ अनिल केसरी शाहले कोभिडको समयमा मात्रै नभई सधैँका लागि नगद रहित समाज निर्माण गर्नुपर्ने बताए। प्रत्येक फलफुल पसलमा क्यूआर कोड मार्फत भुक्तानी गर्ने अभियान सञ्चालन गरेमा नगद रहित समाज निर्माण गर्न सकिने पनि उनको भनाइ छ। सर्वसाधारण नागरिकले कारोबार गर्ने हरेक पसलमा क्यूआर कोडको प्रयोग गरी नगद रहित कारोबार सम्बन्धी शिक्षा दिन सकिने पनि सीईओ शाहले बताए। यहाँ यो ठाउँमा क्यूआर आइसकेपछि चाहिँ अधिकांश काठमाडौँमा जहाँ जहाँ फलफुल पाइन्छ त्यो ठाउँमा चाहिँ क्यूआर के हो भनेर त्यो ठाउँमा गएर हामीले एडुकेसन दिनुभन्दा चाहिँ यहीँबाट दिनु चाहिँ एकदम राम्रो ठाउँ देखेको भएर हामीले गऱ्यौँ। उहाँहरूले पनि हामीलाई विश्वास गर्नुभयो। जुन चाहिँ मार्केटको कुरा गर्नुभएको छ, यो पनि एकदम राम्रो मार्केट छ, ठुलो छ, तर नेपाल झल्किने मार्केट हो। आधुनिक नेपाल, नयाँ नेपाल झल्किने मार्केट भएन। जुन डिजाइनहरूको कुरा हामीले गरिरहेका छौँ उहाँहरूसँग, त्यो चाहिँ साँच्ची नै मान्छेहरू गएर एकचोटि हेरौँ न भनेर जाने पनि मार्केट जस्तो छ। त्यो मार्केटमा नाभिल ब्याङ्कको त डेफिनेटली सहयोग भइहाल्छ।
साइकलमा फलफुल बिक्री गर्दै हिँड्ने मोहम्मद सुल्तान मियाले क्युआर कोडबाट भुक्तानी हुने व्यवस्था भएपछि सहज भएको बताए। साइकलमा फलफुल राखेर गोजीभरि खुद्रा पैसा बोकेर हिँड्नु नपर्ने र पैसा हराउने तथा चोरी हुने डर पनि नहुने उनको भनाइ थियो। मलाई धेरै फाइदा भयो किनकि पैसा पनि बोक्नु परेन। पैसा बोके त टेन्सन हुन्थ्यो नि, यसो सफर गर्दा कुनै मान्छेले छिन पनि सक्थ्यो पैसा हेरेर, लफुवाहरूको टेन्सन भएन, मान्छे चाहिँ बिन्दास भयो। अब चाहिँ राम्रो भयो, पैसा लिनुभन्दा यो चाहिँ सजिलो छ। क्युआर कोडबाट भएको भुक्तानीको मोबाइलमा म्यासेज आउने भएकाले ग्राहकले कोड स्क्यान गरेपछि खातामा पैसा आए नआएको तत्काल थाहा हुने भएकाले ढुक्क भएर कारोबार गर्न सकिने मियाले बताए। साइकलमा फलफुल तथा तरकारी बिक्री गर्दै हिँड्ने व्यापारीले पनि क्युआर कोडको प्रयोग गर्न थालेपछि राष्ट्र बैंकका अधिकारीहरू र बैंकर्सहरू खुसी देखिएका छन्। सगरमाथा समाचारका लागि निरा राणाभाट, काठमाडौँ। शनिबार हुने प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलबाट उपाधि उचाल्ने विभागीय टोलीद्वय एपीएफ र त्रिभुवन आर्मी क्लबले बताएका छन्। कीर्तिपुर स्थित त्रिभुवन विद्यालयको मैदान परिसरमा आज भएको प्री म्याच कन्फरेन्समा दुवै टोलीले उपाधि उचाल्ने लक्ष्य रहेको बताएका हुन्। सेमिफाइनलमा साबिक विजेता नेपाल पुलिस क्लबलाई हराउँदै अन्तिम दुईमा प्रवेश गरेको एपीएफका कप्तान शरद भेष्वाकरले आफ्नो टोली उपाधि उचाल्नका लागि भोको रहेको बताए। यसअघि सम्पन्न 3 संस्करणमध्ये पहिलो संस्करणमा संयुक्त रूपमा विजेता बनेको आर्मीले त्यसपछिका 2 संस्करणमा उपविजेतामा खुम्सिएको थियो। दुवै पटक फाइनल प्रवेश गरेको आर्मी पुलिससँग पराजित भएको थियो। त्रिभुवन आर्मी क्लबका कप्तान विनोद भण्डारीले विगतको नतिजालाई हेरेर भन्दा पनि आगामी दिनका लागि खेल्नुपर्ने बताए। लिगका खेलमा भएका कमी कमजोरीलाई सुधार गर्दै उपाधि उचाल्ने लक्ष्यका साथ शनिबार मैदान प्रवेश गर्ने उनले बताए। अन्तिम 2मा स्थान बनाउँदा एपीएफ समूह एबाट विजेताको रूपमा फाइनलमा प्रवेश गरेको थियो भने आर्मी सोही समूहबाट उपविजेताका रूपमा प्रवेश गरेको थियो। समूह चरणको भेटमा भने एपीएफले आर्मीमाथि 6 विकेटको जित निकालेको थियो। तनहुँको व्यास नगरपालिकाले शहीद दिवसका अवसरमा आयोजना गरेको 44 किलोमिटर दूरीको अल्ट्रा म्याराथनको उपाधि त्रिभुवन आर्मी क्लबका देवराज महताराले जितेका छन्। व्यास नगरपालिका 5 मानुङदेखि व्यास नगरपालिका 8 पुली मराङसम्म आयोजित चौथो म्याराथनको उपाधि 3 घण्टा 3 मिनेट 51 सेकेन्डमा पार गर्दै महतराले उपाधि आफ्नो कब्जामा पार्न सफल भएका हुन्। कालीकोट निवासी महतरा गत वर्ष आयोजित तेस्रो अल्ट्रा म्याराथनमा द्वितीय भएका थिए। म्याराथनमा सोलुखुम्बुका सुमन कुलुङ राई द्वितीय र रामेछाप निवासी त्रिभुवन आर्मी क्लबका वेद बहादुर सुनुवार तृतीय हुन सफल भएका छन्। राईले सो दूरी 3 घण्टा 8 मिनेट 1 सेकेन्डमा र सुनुवारले 3 घण्टा 10 मिनेट 5 सेकेन्डमा पार गरेका थिए। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज शहीद दिवस विविध कार्यक्रमका साथ मनाइयो। प्रधानमन्त्री ओलीद्वारा लैनचौर स्थित शहीद स्मारकमा शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त। नेकपाको दाहाल नेपाल समूह उपस्थित नहुँदा निर्वाचन सम्बन्धी छलफल हुन सकेन। दल दर्ता प्रक्रिया अघि बढाउन ओली पक्षका नेता नेमुवाङको आग्रह। कानुनी प्रक्रिया पूरा नगरी नवलपुरका 14वटा बालुवा प्रशोधन उद्योग खुले। स्थानीय निकायमा ठूलै आर्थिक चलखेल भएको स्थानीयको आरोप। विश्वभर कोरोना संक्रमितको संख्या 10 करोड 21 लाख 37 हजार नाग्यो। संक्रमणका कारण मृत्यु हुनेको संख्या 22 लाख 3,100 बढी। र राष्ट्रिय महिला लिग फुटबल अन्तर्गत आजको खेलमा आर्मीको जित। रौतहटको चन्द्रपुर नगरपालिका 10-0 गोलको भारी अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ।
समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।